हेलो एभ्रिवान, नमस्कार। तपाईँहरूलाई स्वागत छ आफ्नै अनलाइनमा र हामी प्रम ब्लग्स लिएर आइराखेका छौँ र तपाईँहरूको माया र साथ अझै चाहिनेवाला छ होइन, किनकि हाम्रो ग्याप भइरहेको थियो ब्लग ल्याउनलाई। त आउने प्रोसेसमा चाहिँ हाम्रो टाइम मिलेको थिएन भिडियो अपलोड गर्नलाई र अहिले रेगुलर राखिरहेका छौँ। र आज चाहिँ मैले ड्राइभिङ सिक्ने भनेर जाँदैछु होइन। हेरौँ कतिको चाँडो सिक्ने रहेछु। बाबुलाई चाहिँ यहीँ छोडेर जाँदैछु मम्मीसँग। ए सानो खै बत्ती बत्ती खै बत्ती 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 ए काले किट्टु बाई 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 छोरो बाई बाई छोरो। मामु बुम बुम सिकेर आउँछ हस् हस् बुम बुम हस् बुम बुम सिकेर आउँछ है मामु। बुम बुम हस् भन न। बुम बुम सिक्ने अनि तिमी र म गाडी चलाएर हिँड्ने है। बाबालाई छोडेर जाने है, घुम्न जाने है। बुम बुम भन बुम बुम हुन्छ। बुम बुममा बुम बुममा Prom vlogs. Prom Prom vlogs. Prom vlogs. Prom vlogs. Prom vlogs. Prom vlogs. Prom vlogs. म चाहिँ एक्साइटेड भएर चाँडै तल आएर बसेँ। बुढो दाल आफ्नै सुरमा टक्क आमा तर्सिनु भएर गिम्बल क्यामेरा उता ब्याडमिन्टन त्यतिबाट खेल्नु जाने हो। त्यो चप्पल लाएर सिक्नु जाने गोलीहरू ठाउँ थाहा छ। ठाउँ नै थाहा नभए हिँड्ने छ। गाडी सिक्नलाई त्यति धेरै जाँगर चाहिँ नचलाएको मैले होइन। पहिला चाहिँ बाइक सिकेको थिएँ, हजुरहरूले भ्लगमा पनि हेर्नुभयो होला। अनि ट्रेन्डिङमा पनि आएको थियो बाइक सिकेको भ्लग। आशा छ तपाईँले मैले गाडी सिकेको भ्लगलाई पनि मन पराइदिनु हुनेछ, माया गर्नुहुनेछ। गाडी सिक्नलाई चाहिँ कस्तो भयो भने अब उही काठमाडौँमा सिकौँ भने चाहिँ अब बाबु छ, बाबु हेर्ने मान्छे हुँदैन कोही पनि। अनि त्यो भएको भएर अब यहाँ भयो भने त मम्मीले हेर्नुहुन्छ 1 घन्टा, बाबु मम्मीले हेर्नुहुन्छ। अनि त्यसपछि मलाई उहाँले पुर्याइदिनुहुन्छ, म सिकेर आउन पाउँछु भनेर 1 महिनाको कोर्स हुँदो रहेछ। अनि 1 महिनाको कोर्समा चाहिँ मैले 1 हप्ताको लिन लागेको। बिहानै हिँड्नु भएछ। आजैदेखि फेरि यता अमृताको नि ड्राइभिङ क्लास थियो नि त सुरु। अनि त्यही भएर यता सिकाइदिउँ, एकछिन टाइम दिउँ यता भनेर अनि यतातिर छु। के छ त्यहाँ म्याच सुरु नै त भइसकेको छैन के अरे। खै त गाडी सिक्न आएको मान्छे छैन नि त। लक नै लगाएको छ। मान्छे छैनन् होइन। 1 राउन्ड मै सिकाइदिन्छु अनि त्यसपछि जाम्ला उता आज ब्याडमिन्टन म्याच भन्छ। एबिसी एक्सिलेटर ब्रेक क्लच होइन। अनि यो भनेको इमर्जेन्सी ब्रेक भन्छ यसलाई, ह्यान्ड ब्रेक पनि भनिन्छ होइन, पार्किङ ब्रेक पनि भनिन्छ होइन। अब यो चाहिँ यो भइन्जेलसम्म ब्रेक लागिरहेको हुन्छ। यसलाई पहिला हटाउने होइन, जानुभन्दा अगाडि। अब यो पछि उकालोतिर काम लाग्छ अझ विशेष होइन। जहाँ पनि यो रोकेकै गाडी यो तानेको धेरै राम्रो होइन। यो तान्नुपर्छ होइन, गाडी गुड्दैन नि त त्यो भएपछि होइन। यो चाहिँ मेन हो रोक्नको लागि। अब चलाउनको लागि गियर के छ, 1 छ उता 2 छ। अहिले हामी धेरैमा जाँदैनौँ, 1 र 2 मात्रै सिक्छौँ फर्स्टमा है। यो 1 भनेको यता लेफ्ट लगेर अगाडि गयो भने 1, तर क्लच थिच्नुपर्छ त्यहाँ आएर गियर चेन्ज गर्ने। क्लच
क्लच लेफ्ट लेग है यो एबी चाहिँ दुइटै राइटले अपरेट गर्ने हो यो चाहिँ के रे कि त एक्सिलेटर कि त ब्रेक चाहिँ गुडाउनलाई बिस्तारै अब बाइकै चलाए जस्तो भयो अनि ब्रेक त्यो भयो कि यो ओन्ली वान लेग एट अ टाइम है राइटले चाहिँ दुईतिर भ्याउने हो कि त एक्सिलेटर कि त ब्रेक हैन यता कन्फ्युज नहुने अनि यो लेफ्टको काम चाहिँ क्लच मात्रै है अब इमर्जेन्सी केसहरू कुनै स्टन्ट हान्दा के गर्दा अब त्यो छुट्टै कुरा हो तर यु डोन्ट निड द्याट तिमीले याद गर्ने भनेको राइट खुट्टा अनि बिचको हैन अनि क्लच भनेको लेफ्ट यो लेफ्टमा छ नि यसरी थिच अब तिमीले आफैले फिल गर्न थालेपछि थाहा भइहाल्छौ हैन अनि यसलाई पहिला एकमा लग्ने क्लच हुन्छ क्लच थिचिरहेछ नत्र जाँदैन यो चाहिँ पछाडी ल्याएर यो गियर त्यहाँ क्लच थिचिरहेछ यो चाहिँ यता हल्का राइट यसो लगेर अगाडि लाने हो भने एक त्यही सिधै त्यही लाइनमा यहाँ जसरी डिरेक्सन दिएछ नि त्यही अनुसार यता लगेर अगाडि गयो भने एक त्यसैको सिधै तल तान्यो भने दुई अनि फेरि हल्का बिचमा ल्याएर अगाडि लग्यो भने तीन फेरि त्यसको सिधै ल्यायो भने चार अनि बिचमा राख्यो भने चाहिँ न्युट्रल हो कि यो न्युट्रल हो नि होइन अनि त्यसै गरी यता राइटमा ल्याएर अगाडि लग्यो भने पाँच अनि यो ल्याएर पछाडि रिभर्समा गयो भने गाडी पछाडि जाने ब्याक गर्नको लागि होइन बेसिकली सधैँ यो न्युट्रलमा भएको राम्रो अहिले यसरी गर्दाखेरि सो सुरु गर्छौँ आर यु रेडी तर मलाई यो गाडीबाट सिक्नै मन छैन टु बी अनेस्ट बरु यहीँ दिउँसो आएर म अब हिँड्दै नै आउन सक्ने भएँ होइन कन्फिडेन्स छैन यो एक्सिलेटर र ब्रेक हान्छु भनेर त्यो त छ बाबा ट्राई गर न आउनु किन डराउनु यार हजुर बस्नु हो त मेन ब्रेक चाहिँ नबिर्सिनु है रिस्की काम त हो तर अब के गर्ने पर्छ है खास यहाँ उसलाई यो ड्राइभिङ सेन्टर हो कि होइन 6 बजे आउनु भनेको थियो 6:30 भइसक्यो यताउति गर्दा मेरो फेरि यता ब्याडमिन्टन म्याच पनि छ आज होइन यता वालिङको केटाहरूसँग त्यहाँ पनि भ्लग हुनेवाला छ ल सिट अलि अगाडि गर आफ्नो कम्फर्ट अनुसार सिटलाई धेरै ल अनि त्यो पनि यो तानेर अलि अगाडि आइन्छ कि यो तानेर अलि ल ल है अब खुट्टा राख ठिक छ नि यो यसमा राख्ने हो हैन उता यो क्लचमा राख्ने योले लेफ्ट मात्रै हैन भन्नाले फर्स्टमा त ब्रेक र एक्सिलेटरमा राख्ने के गर्ने क्लचमा पनि त्यो जस राख्ने भन्नाले गुडाउनलाई एक्सिलेटर हो रोक्नलाई ब्रेक हो हैन थाहा भयो नि हैन यो दुईटामा यसरी यो देब्रेले किन त्यहाँ लानै पर्दैन दाहिनेले मात्रै हो उताको राइटको दुईटा दाहिनेले मात्रै हो टाक टाक यता र उता गर त हो अनि यो क्लच भनेको गियर चेन्ज गर्नलाई क्लच थिच त थिच न झ्याममा थिच हैन अब ल यो हातले त्यहाँ स्टेरिङमा राख अनि केही भयो भने ब्रेक थिचिहाल है किनभने यो फर्स्ट टाइम हो नि त तिम्रो हैन सातो हैन यहाँ मैले यो चाहिँ यो मैले तानिदिन्छु ल ह्यान्ड ब्रेक चाहिँ अहिले तल राखिदिन्छु एकमा राख्नु पर्यो हैन त्यो क्लच थिचेर गाडी एकमा क्लच पुरै थिच्ने अफ कोर्स अनि एकमा राख्नलाई यता लगेर अगाडि यहाँ भन्ने जस्तै यस्तो गर्नु पर्यो अब गाडी गुड्छ है एक्सिलेटर थिच्दै बिस्तारै क्लच छोड्ने बिस्तारै क्लच छोड्दै अनि स्टेरिङले दायाँ बायाँ मोड्ने हिँड न अगाडि त्यस्तरी नथिच है रोक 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 ब्रेक ब्रेक बिचको मलाई डर लागिसक्यो स्टार्ट गर रिभर्स गर अब रिभर्स गर्नलाई फेरि यसलाई तल पहिला गाडी क्लच थिचेर स्टार्ट गर क्लच थिचेर स्टार्ट गर चाबी घुमाउनु पर्यो नि त त्यहाँ यहाँ चाबी छ नि मलाई डर लागिसक्यो कि बाबा चाबी घुमाउ न क्लच पुरै थिच न क्लच थिचिन्जेलसम्म गाडी गुड्दैन हौ उता किची गर पहिला यसलाई न्युट्रलमा लिएर आउनु पर्यो हैन ल क्लच थिच अनि स्टार्ट चाबी घुमाऊ पहिला त चाबी घुमाउन आउनु पर्यो नि घुमाउनु चाटै पुरै किची अब क्लच थिचिरहेको छ रिभर्समा हान गियरलाई क्लच नछोड है यसलाई पछाडि रिभर्स भनेको के हो
अब गाडी पछाडि पनि गुड्छ है। हुन त पहिला अगाडि नै गुडाउनु पर्छ नि, किन अगाडि चाहिँ ठाउँ सक्यो नि त। यता यता ल्याएर लास्टमा तान्ने अब। हो रिभर्स आयो होइन। अब एसिलेटर थिच्यो भने बिस्तारै क्लच छोड्दै गाडी पछाडि जान्छ। ल थिच नडराउ, तर बिस्तारै छोड, त्यस्तरी नथिच न भन्दैछु त। धेरै नथिच, थिच्नै छोड्दिने, पुरै थिच्नै पर्दैन ल। थोरै मात्रै गुडेकै छैन भुइँमा। क्लच पनि छोड्नु पर्यो नि त गुड्नको। क्लच बिस्तारै छोड्ने, झप्प छोड्यो भने त यस्तै हुन्छ, बिग्रिन्छ गाडी। अनि त्यही भएर कस्तो त्यही भएर भनेर केही हुँदैन। चाहिँ गर्न चाहिँ गर न, पहिला गर्ने काम चाहिँ गर न। सिक्ने कन्फिडेन्सै छैन। सिक्ने भन्ने त सिक्ने आँट्नु पर्यो नि। ल पहिला चाबी घुमाऊ, पहिला पुरै थिच्नु, क्लच पुरै थिचेर है, पुरै घुमाउ न एकछिन, स्टार्ट नभइन्जेल आवाज पनि सुन न। अब थोरै थोरै गर्दै पछाडि नै छ होइन। अब पछाडि आउनको लागि अहिले स्टेरिङ तिमी सिधा राख, केही गर्नु पर्दैन। पहिला गाडी अगाडि र पछाडि गुडाउनलाई मात्रै सिक न। बिस्तारै बिस्तारै छोड क्लच, बिस्तारै। अनि त्यो एसिलेटर बिस्तारै थिच। जुन रेसियोमा क्लच थिच्छौ त्यही रेसियोमा एसिलेटर थिच, तर बिस्तारै। यता क्लच छोड्ने, उता हो ल, गुड। अब ब्रेकमा पनि बिस्तारै बिस्तारै ब्रेक, क्लच चाहिँ थिचेरै ब्रेक हान है, क्लच थिचेर ब्रेक हान। हो ब्रेक हान, क्लच थिचेर। गाडी स्टार्ट हुँदैन, बन्द हुँदैन कि त्यस्तो गऱ्यो भने। डर लागिसक्यो बाबा। कि भोलिदेखि गर्ने त क्लास, भोलिदेखि गर्ने। हाम्रो भन्नाले यो गाडीमा हजुरले कन्ट्रोल गर्न मिल्दैन नि त, त्यो भएर मलाई बहुत डर लाग्यो कि। पहिलो कुरै मिसिङ भयो है, आँट्नु पर्छ, आँट। अब के भन्ने, हुन पनि हो होइन। झन् ठिकै छ, मेरो टाइम पनि बच्छ। ल जाऊँ फिर्ता जाऊँ। अब पहिलो दिन यस्तै भयो, आँट्नु चाहिँ पर्छ है, आँट बिना केही पनि हुँदैन। जसले फर्स्टमा लिएर हिँड्यो नि, चाहे गाडी होस्, चाहे बाइक होस्, चाहे घोडा होस्, त्यसैले हिँड्यो कि, बुझ्यौ नि। अब यो कन्फिडेन्सवाला चलाइ हुँदैन त्यसरी सिक्ने मान्छेको। जसले यति हो च्याप्प। अब यहाँनिर तिम्रो के सिकाउँछ भन्दाखेरि यसरी यताबाट 8 हान्नुपर्छ। यता गाडीमा चाहिँ यो चाहिँ ट्रायल पास गर्नको लागि यस्तो गर्ने, यहाँबाट ल्याउने, यता घुमाउने होइन। अब यस्तो गर्दाखेरि ऊ पनि गर्न पायो। यस्तो धेरै स्पिडमा गर्न पाइन्न, तर स्लो यसरी ठ्याक्क 8 भनेर च्याप्प घुमाउने। एउटा ऊ त्यहाँ छ, तर यो त बाइकको हो क्या हो। यत्रो सानो त हाम्रो गाडीमा त टी हुन्छ। टी भनेको चाहिँ के हुन्छ त भन्दाखेरि एउटा यस्तो गर्ने, यता लाने। पहिला गाडीको पनि 8 नै थियो हैन र बाबा? गाडीको चाहिँ 8 हुन्छ होला होइन। एकेर गाडी होइन, उसको चाहिँ यस्तो हुन्छ होइन। लाइसेन्स निकाल्दाखेरि चाहिँ अनि यसरी सिधा लाने, त्यो टी सेपमा हुन्छ कि, दायाँ बायाँ हुन्छ। अनि त्यहाँनिर अर्को यसरी जाममा हान्ने, अनि यस्तै कटाउने। अनि अर्को त्यो उकालोमा टेस्ट हुन्छ। जस्तै उकालोमा चाहिँ राख्न सक्छ कि सक्दैन भन्ने कुरा हुन्छ कि। उकालोमा चाहिँ यही यो ब्रेकको काम, ह्यान्ड ब्रेकको काम भयो। मेन चाहिँ त्यति हो। एउटा घुमाउने हुनु पर्यो 8 होइन। ल यहाँनिर रोक्न लाउँछ होइन। अब यहाँबाट तिमीले फेरि चढाउन सक्छ कि सक्दैन भन्ने कुरा हो। पछाडि राखिदिएको हुन्छ, एउटा राखिदिन्छ होइन। तिमीले जहाँनिर हो यहाँनिर रोक्यौ, अब ल्याएर एउटा त्यो डन्डा राखिदिन्छ। अब तिमीले त्यो डन्डा ठ्याक्कै गाडीको पछाडि हुन्छ, त्यो डन्डा नछोइकन यहाँ माथि जानु पर्यो। तिमीले अब यताउति पहिला त के यो पार्किङ ब्रेक तान्यो भने यो गएन, सबै खुट्टाको हात खाली छ होइन। अनि त्यसपछि 1 मा हान्ने। अनि अघिको जस्तै सिस्टममा चाहिँ अब यो पनि थपिन्छ। अघि जसरी बढेको थियो, अब गाडी थोरै बढ्न लाग्यो भनेपछि अनि यो यसरी छोड्ने, अनि यो अगाडि जान्छ। बुझ्यौ? गयो नि, अब त झर्दैन नि भने जस्तै कुरा त्यो हो। अब आजलाई यति नै। तिम्रो भोलिदेखि नै सुरु हुन्छ होला। के रे, बुवासँग नम्बर लिएर आउने। जस अलिकति मिल्दो जिल्दो चाहिँ बाइकसँग पनि रहेछ हैन। अफ कोर्स बाइक चलाउने मान्छेलाई धेरै सजिलो हुन्छ गाडी चलाउनु। स्कुटर भन्दा पनि बाइक चलाउने मान्छेलाई चाहिँ सजिलो हुन्छ, किनभने
अलमोस्ट त्यही हो। अब त्यहाँ ह्यान्डल हुन्छ, यहाँ स्टेरिङ हुन्छ, त्यसले हातले गर्ने भयो के अरे क्लचको काम होइन, क्लच यतापट्टि हुन्छ देब्रेमा होइन। क्लचको काम देब्रेले, दाहिनेले ब्रेक लगाउने के अरे एसिलेटर, खुट्टाले ब्रेक भयो, गियर 1 2 3 पनि खुट्टाले नै भयो। यसमा चाहिँ हातको र खुट्टाको दुइटाको काम, गियर चाहिँ हातले गर्ने भयो, अनि क्लच, एक्सिलेटर र ब्रेक खुट्टाले। एबिसी याद राख न, एक्सिलेटर, ब्रेक, क्लच, यताबाट राइटबाट ठ्याक्कै एबिसी। त्यो तिनटा त मैले बुझेँ तलको। एक्सिलेटर, ब्रेक, क्लच अनि स्टेरिङ, लेफ्ट खुट्टाले। Guys, welcome to this vlog. This is gonna be very interesting, I suppose, at least for me, because this is one of my favorite sports, and I'm gonna feature this sport actually, and this is called badminton, as you must know by now. यहाँनिर भेटेको छु मैले वालिङमा हाम्रो जमात, युवा जमात, जो चाहिँ आज यहाँ के छ कम्पिटिसनै जस्तो राखिएको रहेछ। एन्ड यस, आई क्यान अलरेडी सी अ लट अफ पिपल हियर practicing, and just want to show you a glimpse of it. Wow. Hello सबैलाई नमस्ते, गुड मर्निङ है, गुड मर्निङ। ल लभली, गुड मर्निङ। आज कम्पिटिसन होइन त, फ्रेन्डली म्याच। सही हो, ए दामी हो, सही हो। मेरो प्रम भ्लग्स, सही हो दामी। भनेपछि भयङ्कर तयारी चल्दैछ अहिले यो होइन, ग्रिप हालियो अरे। दुईजना सँगै हो टिम? होइन, मेरो अर्कै छ ट्याग। ए हो, ल दामी। सुरु भइसकेको छैन अहिले, वार्मअप हो। ल गजब। उहाँ ए बिचरा मेरो पार्टनर एक्लै पर्नु भएछ नि त। आयोजना गरेको यो गेम है। ए यो वा ल प्रदीप बास्तोला। ल मेरो नाम टिपाउन जानु पर्यो नि, मन खेल्नु पर्यो नि आज यसो। हेलो, गुड मर्निङ। ल यहाँनिर नाम टिपाउने कार्यक्रम चलिरहेको रहेछ होइन। कतिजना भयो अहिलेसम्म हामी यताको 20 जना भयो कि 10 टिम, उता बाहिरको 2 टिम आएको। टिपिलाल सुवेदी र प्रदीप बास्तोला। ए ल गजब गजब, सही हो, खेलि नै भयो है आज ब्याडमिन्टन। गुड मर्निङ गाइस। अनि अब यो यो चाहिँ अम्पायर बस्ने ठाउँ, यहाँ बसेर चट्टल्लो बवाल हुनेवाला छ, कोर्ट चाहिँ अलिकति राम्रो छ, हार्ड छ होइन, मडको पनि हार्ड छ, टस्टर भन्दा पनि। हेरौँ, हेर्दै जाऊँ, खेल्दै जाऊँ, के हुन्छ। I'm gonna catch you in the next frame guys. Until then, you know what to do, right? Let's get started. ल अब यहाँनिर यसो हान्दै खिच्दै पनि गर्नु पऱ्यो। सुरु गरौँ हुन्छ। एकछिनलाई चाहिँ यो यसो आजको बारेमा भन्नु पर्यो यहाँ सर। एकदम राम्रो छ। आज हाम्रो कस्तो गेम हुँदैछ भन्नु अब गेम त अब होइन, सर्वप्रथम सबैलाई यहाँ आयोजक होइन, सबै चाहिँ जुन फ्रेन्डली चाहिँ जुन कसिरहेको छ भाइहरू, नवप्रभात युवा क्लबका भाइहरू सबै एकदम चाहिँ उहाँहरूलाई धन्यवाद दिन मन लाग्यो। तर के छ भने अब चाहिँ गेम होइन, अब चाहिँ अहिले इमर्जिङ गेमको रूपमा चाहिँ जुन यो तपाईँलाई कस्तो लागिरहेछ भेटराजको मान्छे अब यो उसहरूसँग? होइन एकदम, म त किन जहिले पनि होइन, स्कुलमा पनि म खेलकुद शिक्षक है। खेलकुद भनेपछि जुन पनि फुटबल होस्, भलिबल होस्, बास्केटबल होस्, टेबल टेनिस होस्, ब्याडमिन्टन होस्, क्यारम बोर्ड होस्, चेस होस्, जुन पनि सबै गेमहरू मलाई उत्तिकै खेल्न मन लाग्छ है। र भाइहरूको निमन्त्रणा जुन मैले पाएँ नि, हिजो मलाई यति खुसी लाग्यो। र म पनि हामी बाउ छोरा भएर आएका छौँ, हेरौँ के हुन्छ, कसरी हुन्छ, खेल्दाखेरि अब एकदम
फ्रेन्डसिप म्याच हामी खेलिन्छ लेट्स सी ल है त ल उठेन नि त त्यसलेको ग्रिप चाहिँ गतिलो परेन छ हैन प्लास्टिक निकालेको ए हो ठिक छ तर यो यसो पुरानो भए जस्तो भयो अलि फेमिलियर पनि हुन्छ नि त नयाँ जस्तो हुँदैन खेलिरहेको ऱ्याकेट जस्तो हुन्छ कि अलिकति पुरानो भएपछि त्यही भएर ल मेरो पार्टनर हुन्छ कतिको तयार हुनुहुन्छ त हाम्रो स्ट्राटेजी के छ हिजोदेखि नै तयारी अवस्थामा छु सकेसम्म जित्ने अभिलाषा लिएर आएको हो खेल कस्तो प्रदर्शन हुन्छ थाहा छैन है उहाँ चाहिँ हाम्रो यहाँको प्रसिद्ध ज्योतिष उद्देश्य हुनुहुन्छ के लिनु 13 वर्ष चन्द्रहेका जहिले पनि उद्देश्य चाहिँ ठुलै लिनुपर्छ जित्ने नै उद्देश्य हुन्छ हेरौँ कस्तो हुन्छ खेलले प्रदर्शन के हो तर हिजोको तपाईँको गेम हेर्दा साह्रै फुर्तिलो हुनुहुन्थ्यो जस मलाई पनि अलि ऊर्जा थप प्रदान हुने टाइपको होइन सही हो जस उहाँको र मेरो ऱ्याकेट पनि उस्तै परेछ कि हेर्नु त एकै ठाउँबाट ल्याउनु त देखाऊँ त ल्याउनु त तपाईँ र मेरो ऱ्याकेट हेर्नु एउटै एकदम जुम ल्या जस्तो छ ऱ्याकेट सँगै एउटै टाइममा किने होइन सल्लाह गरेर पनि किने होइन तर पनि एउटै तर एउटै पर्न गयो र टिम पनि एउटै भयो होइन सही ल अब यहाँनिरको के छ हाइलाइट्सहरू यताउति प्रेजेन्ट गर्छु म है त आई होप यु गाइज विल लाइक इट लेट्स गेट इन्टु इट हिसाब किताब भइरहेछ 300 रुपियाँ उठाउने विनरलाई कति हो विनरलाई कति हो अहिले फ्लास हो छैन बराबर खाममा हालेर दिने ल सही ल जित्ने प्रयास रहनेछ सबैको खादा बढाएर ल सही माल चाहिँ यही हो है फर्स्ट सेट सक्यो एउटा फर्स्ट गेम सक्यो काम भयो काम सर यो मन्दिर चाहिँ के को मन्दिर दसैँमा टिका लाउने मन्दिर हो ए यहाँ चाहिँ सेकेन्ड गेमको तयारी हुँदैछ
हामी कति नम्बरमा परेछौँ खेल्न? 5 नम्बरमा पऱ्यो 5 नम्बरमा। यो अहिले 1 नम्बर सक्यो। हाम्रो प्रतिस्पर्धी हुनुहुन्छ हाम्रै भान्जाश्री हुनुहुन्छ ए हजुर नमस्कार। हजुर हुनुहुन्छ है? अनि हजुरको पार्टनर? मेरो पार्टनर भाइ ऊ चुइगम खाँदै बस्यो। राजु थापा भन्ने भाइ हेर्दै खतरा खेलाडी जस्तो है तपाईँको जुत्ताको हो है। हाइट कडै खेलाडीसँग परेछ त डराइ लाउनु पर्ने होइन पहिले डराउनु पर्ने भयो होइन। ठिक गरियो तल आएर जो सेकेन्ड सेट चल रहा है बवाल भइरहेछ। कस्तो छ? तात्तिँदैछ माहौल? तात्तिँदैछ होइन? गेम पोइन्ट भइसक्यो अरे सेकेन्ड सेटको। जित्यो फर्स्ट सेट बधाई छ। बाँकी चाहिँ सेकेन्ड सेटलाई शॉट ये ल सही सही बधाई छ। एक्साइटमेन्ट यस जित्यो है सेकेन्ड सेट। मजा आयो छ नि। अब फाइनल बाँकी छ नि होइन? ठिक छ राखेको छ है ल तेस्रो गेम पनि सक्यो। एकदम कम्पिटिसनवाला थियो गेम है। मजा आइरहेछ हेर्नलाई। अब बाँकी छ मेरो पनि छ 5औं नम्बरमा। हेरौँ यहाँनिर के छ। हल्का धेरै हुनुभएको छ मान्छेहरू प्रशस्त। गाइस ल अब यसपछिको हाम्रो म्याच छ एकदम। आज बडा दसैँको पहिलो दिन घटस्थापना। सबैलाई धेरै धेरै शुभकामना छ। न्यानो आत्मीयता खुसी साथ उमङ्गका साथ आफ्नो परिवारसँग एकदम क्लोज ग्रुपमा मनाउनु होला भन्ने कामना त छ। यद्यपि हामी अहिले माहौलमा चाहिँ एकदम सबै छौँ। अब यो एउटा यसलाई के भन्ने एउटा अब एउटा च्यालेन्ज भयो अब परिस्थितिलाई त्यसरी लिउँ। अब यो फेरि यहीँ गर्छु भनेर भएको होइन मैले पनि होइन। इट इज कम जस्ट विथ द फ्लो होइन। सो हियर आई एम प्रेजेन्टिङ टु यु। It's a friendly tournament, friendship match. वालिङको युवा जमात जति सबै हुन्छ। मजाको उत्साहजनक उपस्थिति छ सबैको। र यो चाहिँ 4th गेम हो। यसपछि चाहिँ 5th गेम हाम्रो छ बाँकी। लुकिङ फरवर्ड टु प्ले। लेट्स सी हाउ विल आई शो अप। सही छ कडा छ कडा छ। यताको खेल पनि कडै छ है कडै छ। यो 3rd सेट हो कि 4th सेट होइन? गेम त 4th तर सेट चाहिँ सेकेन्ड सेट। पहिलो सेट कसले जितेको? यता हो। चौथो गेम सुरु हुँदैछ। यो चौथो गेमै छ। अब यो उहाँहरूले जित्नुभयो भने गेमै जित्नुभयो होइन? यसपछि हाम्रो पालो छ यो। यो लभ
लभली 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 कडा है खेल 14 बराबर हो त न अघि खेल्दै है 15-14 ओ लभली 16-14 15-16 आहा 16 बराबर गेम चाहिँ कडा भइरहेछ यो सो म्याच एउटा है किनभने उहाँहरू खतरा खेल्नुहुन्छ अरे भन्ने भयो होइन म चाहिँ थ्याङ्कफुली गेम खेल्न पाइरहेछ म क्यामेरा पर्सन भए हो काम त्यस्तो तर्फ हुन्छ नि लाउनु गोप्रो हो यो गोप्रो कहाँ मान्छेलाई पुसिएर गर्ने पैसा छ यार अहिले अनि एकचोटि गरेर एक दिनलाई मात्रै भोलिपल्ट सक्नु सक्थेँ ल बाबु
आफ्नो सर्भिस सर्भिस बेसी भएन ल ठिक छ स्टार्ट दिनु दिएको बराबर रेगुलर 3 2 चेंज रेगुलर 5 2 लॉन्ग चेंज 3 5 4 5 के छ खबर ठिक छ सर अनि हाम्रो ट्रोलियर कता आयो सर पाँच बराबर पाँच राइट 7 5 फ्रेंड्स 6 7 7 बराबर यो डिस्टर्ब नआउला बस्दिन क्या जस No stop. No stop. Regular. आठ 10 11 8 चेंज 9 11 चेंज 12 9 10 12 13 10 14 10 15 10
Yes. Over. Long. 11 14 15 11 16 11 रातहरु कहाँ जानुभयो उता जानुभयो अर्को टिमलाई रातहरु किन्दै कोसँग हो मनोजयहरु उसलाई 50 लाख ल्याइदिनु गुनाहरु चाहिँ खेलाइदियो के बुने रेडी हो मनोजय So set ना. Sir, thank you. ताली. ए यहाँलाई खेलाडीको लागि नास्ताको नि व्यवस्था है चलो सर यो के आइपुग्यो यो मासु चिउरा आमा म त घरै जानुपर्ने भयो खाना खानलाई तपाईँलाई मासु चिउरा भएको बेलामा चाहिँ म चाहिँ स्याउ टोक्दै बसिरहेको छु म त ह्याप्पी दसैँ पहिलो गेम जित्यौँ है नकआउट चाहिँ सर्भाइभ गर्यो अब सेकेन्ड राउन्ड के हुन्छ हेर्नु अब सबै गेम पनि भइरहेछ अब चाहिँ घर एकचोटि जानु पऱ्यो खानासाना खाएर यहाँ सब केटाहरू ह्याप हान्दा सक्यो त मासु सक्यो नि त हामी यता छ ए लुकाएको सही सही हामी देशलाई चाहिने मान्छे हो
हल्का मासु खाने मान्छे भनेको देशको लागि लड्न पर्छ है हो नि मेरो पनि त्यही हो त्यही भएर निन्दा गर्दिनँ म चाहिँ म अरूलाई लडाउन सकिन्छ भने आफू किन लड्नु पर्यो थ्याङ्क यू जस शान्ति पनि फैलाउनु पर्छ नि त लास्टमा होइन त्यो भएर पनि हो कुराकानी मिलिहाल्यो नि होइन ल भनेपछि एकछिन अब घर पुगेर आउनु पर्यो त्यसपछि फेरि सेकेन्ड सेट त खेल्न बाँकी छ I'll catch you in the next round guys this is so wonderful I mean it's been amazing an amazing experience for now we'll let you know what happens next के चलाएर सकिन्छ यहाँ त यस्तो बिजोग पो भएछ हेतेरी ब्याडमिन्टन खेलेर आएको ह्यान्ड ब्रेक तान्न बिर्सिनु भयो ए ओत लाउनु पर्छ 20 किलो छ कि अलिकति भर्नु पर्ने यतातिर यहीँ आइहाल्छ कि चलाएर निकाल्न सकिन्छ स्टार्ट भइरहेछ कि छैन ल नत्र त त्यो टायर जान्छ नि बिग्रिन्छ नि निकालिहाल्नु पर्यो निस्किने हो भने पनि आउनु त के गर्नुपर्ने हो मिलेर गरिहाल्नु बरु ढुङ्गा भर्ने हो त्यहाँ मिसिन त उहाँ काममा गर्छ नि कम साइड उतै छ अहिले बाहिर छ मिसिन ढुङ्गामै चढाउने त यहाँ फेरि अलि अग्लै छ कि यतातिर के यो यतिको त गाडी बाटोमा हिँड्दा पनि हुन्छ केही फरक पर्दैन उहाँ गाउँतिर नि त्यही त बिपी चोक चाहिँ आउँदैछु है गाडी त 4 व्हिलै हो के अरे होइन ल पिकअप यतैबाट सिधै चढाउने त धन्नै केही भएन है केही हानि यताउति कसैलाई तपाईँहरू यहीँ बस्ने होइन थाहा पाउनु भयो गाडी घङ्ग्राममा गरेन केही थाहा पाउनु भएन ए घरै भत्किने थाहा नहुने रहेछ तपाईँलाई त यस्तो पनि हुने ल यता पछाडिकोमा पनि हाल्नुपर्छ कि है बरु पछाडि हाल्नुपर्छ दाइ अगाडिको निस्कियो त पछाडि सोतो निस्कियो ल प्रयास गरौँ न त प्रयास गरौँ के हो धकाल्नु पर्ने भयो नि गरौँ हुन त के धकालेर मात्रै हुने भयो यस्तो गएछ यार अनि यहाँ तपाईँ यहीँ थाहा पाएर आएको त्यही भएर त म उहाँलाई छोडेर गेम खेल्दा त्यहीँ त हे तेरो हाम्रो खेलाडी हुनुहुन्छ फेरि सँगै ब्याडमिन्टन खेलेको खेलाडी त्यही हो राम्रो त के हो प्रयास गर्ने त्यो चाहिँ स्टार्ट चाहिँ हुनु पर्यो कि मेन पहिला ल यो काठ निकाल्नु पर्ने भयो पहिला यसले अड्कायो नि त ब्याग जाँदैन खेलौँ त ए ल गयो यहाँबाट आउँदैन यहाँबाट अझै पछाडि जानुपर्छ यहाँबाट आउँदैन चढायो भने अलि अझै पछाडिबाट
केही देखिन्न कि फेरि अरू वरपर के छ त ढुङ्गा जति सबै त्यहीँ भित्रै छ अलि यता यता पनि जोडिने गरी हाल्नु गाह्रो भयो त है बिचरा मान्छे छड्के परेर कुदाउनु पर्यो यार हजुर कारमा यति अघि गर्न मिल्छ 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 यहाँबाट आउँदैन होला यार आउँदैन अब त्यो झन् फस्यो पछाडि लग्नु त पछाडि खै बिजोग भयो यसलाई तान्नै पर्छ जस्तो लाग्यो ज्याम जुमै आइहाल्यो निस्किन त्यो पनि हो गाह्रो त गाह्रै छ नि तर तानमा यति तागत मात्रै चाहियो कि त्यसलाई कि छोरे अब यसलाई खनेर अलिसम्म बनाएर होइन निकालियो भने हो होइन भने त गाह्रै छ नि हौ गाडी छैन ट्र्याक्टर स्याक्टर केही छैन तान्न महेन्द्र बोलाम तान्न तानै हुन्छ ताने होइन तानेर नि तान्नै पर्छ नतान त आउँदैन गाह्रो अब पर्ने कुरा परिहाल्छ है परिहाल्यो त्यही